Ona Dunga dunga ince dunga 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 Kuganda. Çeçon domo te bayi çeçin kolon kordu sol. Nasıl olsa biz anılayı? Hani az az yamru yok. Nasıl? Sambo'da online class mı? Hani az az yamru provozun bu din o. Az az sumrabar. Hani abo az azı bu provozun zi izo asti bahagi reyguzun mali asayi yargu kura gariyo thi. Tiyakunu parne hani azaran aru. यो पात्रको तिन दोष पात्रको तिन दोष अस्ति अब गएको कुराहरू हिँड रे प्रवचन सुन्ने बेलामा चाहिँ हामीले कानले ध्यान दिएर सुनेन भने चाहिँ अनि पात्र घोप्टाएको जस्तो दोष नवा मेधे खाबु ताबु ज्ञान हिला मेधे शब्द ताबु ज्ञान अब प्रवचन सुनेको हामीले ज्ञान गुणको कुराहरू सुनिसकेपछि मनमा राखेन भने चाहिँ यो चुहेको भाँडामा चाहिँ यो पानी दुधहरू हालेको जस्तो हो अनि न्यामो दामडे दुख्छ नि ताबु ज्ञान प्रवचन सुन्ने बेलामा पनि अनि हाम्रो चित्त मनमा चाहिँ अनि नराम्रो सोच विचार नकारात्मक सोच विचार यस र इच्छा राग गमन यी आदि नकारात्मक सोच विचारले प्रवचन सुन्यो भने चाहिँ अनि खानेकुरा दुध जस्तो अनि त्यस्तो हुन्छ हामीले विष मिसाइदिएको जस्तो यो दोषहरू त्याग्नुपर्छ भनेर सुनेको थिएँ अनि त्योसँगै नै ज्ञान सुन्नु अनि टिमाटो छवटा मलहरू है यिनीहरू पनि त्याग्नुपर्छ भनेर मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ माटोको है छे छेपे लामाले गाला ङ्याम्बे गाउने गाजर धर्म देशना गर्ने गुरु भन्दा पनि म सर्वश्रेष्ठ हो भन्ने खालको घमण्ड है छेदान लामालाई बाध्य भयो गुरु र अनि गुरुले दिनुभएको अब गुरु र धर्ममा गुरु र अनि गुरुको शिक्षामा चाहिँ मान सम्मान नगर्ने त्यसै गरेर छेला दैन्य भयो अल्छी आफूले सिकेको कुरामा ध्यान साधना नगर्ने अनि त्यसै गरेर मन चाहिँ एकदमै बाहिरको चाहिँ वस्तुहरूमा बाहिरको काम गुणमा एकदमै मन विचलित हुनु त्यो पनि दोष हुने होइन त्यसै गरेर कम्पो घुङ्गा नङ्दो दिपाहरू अब प्रवचन सुन्दाखेरि पञ्च इन्द्रिय चाहिँ भित्र खुम्चेर बस्नु त्यो पनि एक प्रकारको दोष हो त्यसै गरेर छेतुन युन रिङ छेतुन रिङ डाबासो यसएम त्योस धर्म प्रवचन एकदम लामो भयो भनेर चाहिँ अनि मन एकदम दुःखी हुनु के हुनु अल्छेपना हुनु त्यो पनि त्याग्नुपर्ने यिनीहरू सबै त्याग्नुपर्ने आचरणहरू है अनि त्यसै गरेर मेजिम्बाङ भनेको थिएँ मैले हो मेजिम्बाङ अरू पनि अनि त्याग्नुपर्ने आचरणहरू के हो त भन्दाखेरि मिन्जिम्बा घाँस खोक्रो शब्द मात्रै समात्ने त्यसको अर्थ नसमात्ने मनमा है त्यसै गरी फेरि त्यसको अर्थ मात्रै समात्ने शब्द नसमात्ने अनि दा माठेबाट जिम्बा भनेको चाहिँ त्यो नबुझिकन चाहिँ ग्रहण गर्ने राम्रो अब त्यसको नेतार्थ र नेतार्थ र नितार्थ र नेयार्थ नितार्थ र नेयार्थ नबुझेर चाहिँ अनि ग्रहण गर्ने त्यो पनि हामीले त्याग्नुपर्ने आचरणहरू भयो अनि त्यसै गरेर तलमाथि क्रमबद्ध रूपमा चाहिँ ग्रहण नगर्नु है तलमाथि अब यहाँ उदाहरण राखेको छैन अस्ति नै सुनाइसक्यो यो अनि त्यसै गरेर अनि गर्नु लौबाट जिम्बा मिथ्या ग्रहण गर्नु उल्टा जस्तै बज्रयानमा चाहिँ अनि छ्याङ छ्याङ रक्सी खान मिल्छ भने बज्रयानमा तर त्यो किन
के कारण भनिरहेको छ त्यो कुराले चाहिँ नबुझेर चाहिँ अनि सिधै अनि रक्सी खाने स्त्रीसँग सम्बन्ध राख्ने अब बजरियान हो जे पनि गर्ने मिल्छ भन्ने खालको हो यो त्यसको बाबा अर्थ त्यसको भित्री बाबा अर्थ त्यसको निचोड नबुझिकन यसरी मिथ्या मार्गमा लाग्ने हो यी आदि यिनीहरू चाहिँ अनि त्याग्नुपर्ने आचरण हाम्रो है हो मिजिम्बा नहस्। अब आज त्यसै गरेर अर्को पनि अब अस्ति छुट्टीको एउटा छ यो यो पनि हामीले त्याग्नुपर्ने आचरण हो है लोभे दुषे सी भनेछ चार प्रकारको चाहिँ मिथ्या संज्ञाहरू चार प्रकारको चाहिँ मिथ्या संज्ञा भन्छन् यो चाहिँ हामीले त्याग्नुपर्छ है यहाँ उदाहरण राख्नुभएको छ यहाँ लामा ला लाभे दुषेस गुरुलाई चाहिँ यो हिरण जस्तो के भन्छ गुरुलाई चाहिँ कस्तुरी जस्तो उदाहरण के भन्छ संज्ञा गर्ने गुरुलाई चाहिँ कस्तुरी जस्तो अनि गुरुले दिएको ज्ञान धर्मलाई चाहिँ अनि के भन्छ नाभि भन्छ कस्तुरीको नाभि जस्तो संज्ञा गर्ने है के भन्छ उसले त फाइदा मात्रै लिनुपर्ने छ गुरुबाट गुरुबाट ज्ञान लिएर चाहिँ अनि आफूलाई चाहिँ माथि बढाउने आफूलाई चाहिँ लौकिक कुरामा चाहिँ आफ्नो नाम कमाउने पैसा कमाउनुको लागि चाहिँ गुरुसँग शिक्षा मात्रै लिने सोच त्यस्तो खालको सोच लिने मान्छे पनि आउँछ नि त अहिलेको समयमा अब आउँदैन भन्न सक्दैन नि त यो यस्तो सोच लिएर चाहिँ गुरुबाट शिक्षा लियो गुरुलाई चाहिँ कस्तुरी जस्तो भावना राख्ने अनि गुरुले दिनुभएको धर्मदेशना चाहिँ कस्तुरीको नाभि जस्तो संज्ञा गर्ने आफूलाई चाहिँ सिगारी जस्तो संज्ञा गर्ने होइन अनि गुरुबाट चाहिँ ज्ञान शिक्षा लिइरहेको अवस्थामा पनि अनि कस्तुरी चाहिँ पार्श्वमा पर्यो भन्ने खालको हुन्छ नि कस्तुरी चाहिँ पार्श्वमा पर्यो अब मलाई फाइदै फाइदा भयो भन्ने टाइपको यस्तो संज्ञाले चाहिँ अनि धर्मदेशना सुन्यो भने चाहिँ त्यो त्यो चाहिँ एकदम नराम्रो हो अरे यस्तो संज्ञाले यस्तो सोच विचारले चाहिँ कहिले पनि हामीले धर्मदेशना चाहिँ सुन्नु हुँदैन भन्छ है यसलाई चाहिँ चार प्रकारको अनि मिथ्या संज्ञाहरू भनिन्छ है चार प्रकारको मिथ्या संज्ञाहरू यो पनि हामीले त्याग्नुपर्छ यस्तो संज्ञा गरेर धर्म सुन्यो भने धेरै पाप हुन्छ है यो संज्ञा त्याग्नुपर्छ हुन्छ नि तपाईँले अब देखेन नि त कोही चेलाहरू अब फाइदा मात्रै लिनको लागि गुरुको नजिक हुन्छ नि त गुरुबाट चाहिँ केही कुराहरू सिक्छु अनि त्यो त्यसलाई प्रयोग गरेर चाहिँ म नाम कमाउँछु पैसा कमाउँछु भन्ने सोच विचारले अनि गुरुसँग शिक्षा लिने हो गुरुसँग ज्ञान लिने हो त्यस्तो मान्छे छैन भन्न सक्दैन नि त अहिले त्यस्तो मान्छेहरू पनि छन् त्यही कारण यो कुराहरू पनि हामीले त्याग्नुपर्छ अरे हो यस्तो संज्ञा पनि त्याग्नुपर्छ है गुरुलाई कस्तुरीको संज्ञा गुरुले दिनुभएको धर्मदेशनालाई चाहिँ कस्तुरीको चाहिँ नाभिको संज्ञा त्यसै गरेर आफू स्वयंलाई चाहिँ सिकारीको संज्ञा अनि आफूले साधना गर्दै जाँदाखेरि गुरुबाट शिक्षा लिँदै साधना गर्दै जाँदाखेरि चाहिँ अनि के भन्छ पासोमा परेको अथवा आफूले चाहिँ कस्तुरीलाई चाहिँ मारेको कस्तुरीलाई चाहिँ कस्तुरीलाई चाहिँ आफ्नो वशमा लिएको हो त्यस्तो खालको मिथ्या संज्ञा गरेर चाहिँ कहिले पनि धर्मदेशना सुन्नु हुँदैन अरे यो पनि त्याग्नुपर्ने संज्ञा हामीले त्याग्नुपर्ने हामी बौद्ध धर्म अभ्यास गर्ने मान्छे मानिसहरूले चाहिँ अनि यो यस्तो खालको संज्ञाहरू चाहिँ त्याग्नुपर्छ नि हो यसलाई चाहिँ के भन्छ लोभे दुषे सी चार प्रकारको अनि मिथ्या संज्ञाहरू अब भनेपछि हामीले चाहिँ कसरी धर्मदेशना अब धर्मदेशना चाहिँ कसरी सुन्ने त भन्दाखेरि यहाँ उदाहरण दिएको छ तपाईँहरूले हेर्नु होला अब गुरुबाट धर्मदेशना सुन्ने बेलामा हामीले के संज्ञा गरेर सुन्ने त भन्दाखेरि बुद्ध स्वयंले थोङबो कोइपाले के हो वृक्ष विह सूत्रमा चाहिँ बुद्ध स्वयंले के भन्नुभएको छ रिकि बु खे कि दानीला नेपे दुषी के बर चाओस् छोला मेनकी दुषी के बर चाओस् गेबे सिङ्गेनला मेम्बा खेबे दुषी के बर चाओस् नेन्देन न्याम्सु ल्याम्बा नि नै न्याबर छोबे दुषी के बर चाओ भन्नुभएको छ बुद्धले यो बुद्धको वचन हो अब कस्तो संज्ञाले चाहिँ अब हामीले धर्मदेशना सुन्ने त भन्दाखेरि अब सुरुमा त अब बोधिजुद्धको सङ्कल्प त्यो आफ्नो ठाउँमा छ होइन अरू पनि हामीले गर्नुपर्ने अब
साधना गर्दाखेरि, गुरु वचन धर्म देशन शिक्षा दिशा लिँदाखेरि, आफूले साधना गर्ने बेलामा चाहिँ के खालको संज्ञाले गर्नुपर्छ भन्दाखेरि, ऋकी बोस कुलपुत्र भन्नुभयो है बुद्ध स्वयंले, कुलपुत्र के कि भनेको, तिमीले धन्यलाई, तिमीले आफू स्वयंलाई चाहिँ नेपे दुसे के भन्छ, आफू स्वयंलाई बिरामीको संज्ञा गर भन्नुभयो है कुलपुत्र, तिमी आफू स्वयंलाई चाहिँ अनि बिरामीको संज्ञा गर, उत्पन्न गराऊ अथवा बिरामीको संज्ञा गराऊ भन्नुभयो है, गर बिरामीको संज्ञा गर अरे, सोच बनाऊ भनेको, आफूलाई चाहिँ बिरामीको सोच बनाऊ भनेको है, छेला मेन कि दुसै के भनेर जाओस्, जुन धर्म छ अब बुद्धले दिनुभएको धर्म देशना, गुरुले दिनुभएको धर्म देशना हो, त्यो धर्म देशनालाई चाहिँ के को संज्ञा गर भन्दाखेरि, मेन दुसी के भन्छ, मेन कि दुसी औषधिको संज्ञा गर भन्नुभएको छ है, जति पनि तपाईँले धर्म देशना सुन्छ नि, बुद्धको ज्ञान, गुरुहरूको ज्ञान, गुरुहरूले दिनुभएको वचन जुन छ नि अमृत रूपी बुद्धको वचनहरू, त्यो सम्पूर्णलाई चाहिँ आफूले के को संज्ञा गर्नुपर्छ त भन्दा औषधिको संज्ञा गर्नुपर्छ नि है, गेबे सिङ्गेन ला मेम्बा खेबे दुसी के भन्छ हो भन्नुभएको छ। अब गेबे सिङ्गेन भनेको के हो, कल्याण मित्र, गेबे सिङ्गेन भन्छ, गेबे सिङ्गेन, गेबे सिङ्गेन किन भनेको, भनेको कल्याण मित्रलाई भन्दाखेरि गुरुहरूलाई, गेबे सिङ्गेन गेवा भनेको पुण्य, पुण्यको मार्गदर्शन गराउने हो, पुण्यको बाटो देखाउनेलाई चाहिँ अनि कल्याण मित्र हो गेबे सिङ्गेन हो, त्यो खालको गुरु आफ्नो गुरुलाई चाहिँ के को संज्ञा गर्ने त भन्दाखेरि, मेम्बा खेपे दुसी केबाट चाहो हो भन्नुभएको छ है, एकदम विद्वान सिपालु होइन हो, डक्टरको संज्ञा गर अरे, एकदम सिपालु वैद्यको संज्ञा गर भन्नुभएको छ है, वैद्यको रूपमा सम्झिनु भन्नुभएको खास है, संज्ञा गर, संज्ञा गर भन्नुभयो है, दुसे केबाट चाहो, नेन्देन्याम सु ल्याम्बा नि नेबाट छोपे दुसी केबाट चाहोस्। अब हामीले तपाईँले अब गुरुबाट चाहिँ धर्म देशनाहरू सुनेर आफूले पनि मेहनत गरेर चाहिँ आफूले साधना गर्छ नि त, धर्मको साधना गर्छ नि हो, त्यो साधना गर्दै गर्दाखेरि के संज्ञा गर्दा भन्दाखेरि हो, आफू चाहिँ बिस्तारै रोगबाट चाहिँ मुक्ति हुँदै गएको संज्ञा गर भन्नुभएको छ, आफूलाई चाहिँ रोगबाट मुक्ति हुँदै गएको संज्ञा गर भन्नुभएको छ, हुनु पनि हो नि त, अब हामी त रोग हो, हामीसँग के को रोग छ त भन्दाखेरि, हामीलाई चाहिँ हाम्रो यो चित्तमा अनादिकालदेखि अहिलेसम्म रिस राग ईर्ष्या डाहा घमन्ड अज्ञानता हो, यो पञ्च विषको चाहिँ रोग छ हाम्रो चित्तमा ओ, त्यो रोगलाई चाहिँ कसले निको पार्छ भन्दाखेरि, अनि गुरुहरूले, गुरुहरूको मार्गदर्शनद्वारा, गुरुहरूले दिनुभएको धर्म देशन के, बुद्धकै वचन हो नि त, बुद्धकै धर्म हो नि त, बुद्धको छु, बुद्धको वचनलाई चाहिँ, बुद्धकै, बुद्धको वचनलाई चाहिँ हामीले छु भनिन्छ होइन हो, त्यो बुद्धको वचन चाहिँ गुरुहरूले हामीसम्म पुर्याउँदाखेरि चाहिँ हामीले त्यही अनुरूप अनि हामीले आफ्नो व्यवहारमा उतार्दै गएपछि बिस्तारै अनि यो रोगबाट चाहिँ मुक्ति हुने हो, के को रोग भन्दाखेरि रिस राग ईर्ष्या यो पञ्चविषको रोग छ नि, पञ्चक्लेश, पञ्चक्लेश पनि भनिन्छ, पञ्चविष पनि भनिन्छ हो, त्यो रोगबाट चाहिँ हामी बिस्तारै निको हुँदै जाने हो, तर त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, साधना गर्नु पऱ्यो, व्यवहारमा उतार्नु पऱ्यो है, व्यवहारमा उतारेन भने तपाईँले लाखौँ लाखौँ प्रवचन सुन्ने पनि केही परिवर्तन आउनेवाला छैन, मेन कुरो चाहिँ अनि आफ्नो स्वयंलाई व्यवहारमा उतार्नु पऱ्यो, गुरुले भनेको मार्गदर्शन अनुसार आफूलाई पनि अनि आफ्नो जीवनमा त्यो कुराहरूलाई अप्लाई गर्नु पऱ्यो है, अब के भन्छ व्यवहारमा उतार्नु पऱ्यो, अब यहाँ चित्रमा देखाएको छ तपाईँहरूले याङ दबी दुसी सी, यसलाई चाहिँ चार प्रकारको सम्यक संज्ञाहरू भनिन्छ, अघि चाहिँ चार प्रकारको मिथ्या संज्ञा भयो हामीले गर्न नहुने, यो चाहिँ हामीले अनिवार्य गर्नुपर्ने संज्ञाहरू धर्म अब साधना गर्दाखेरि गुरुबाट धर्म देशना लिँदाखेरि यहाँ भनेको छ, तपाईँहरूले पढ्न सकिनुहुन्छ है, ला लामा यहाँ भनेको छ सुरुमा यो आफू हो, आफूलाई चाहिँ हो आफू यो बिरामी हो नि त, आफू चाहिँ यहाँ छ नि त होइन, रङला नेभे दुसे भन्ने छ नि, आफूलाई चाहिँ बिरामीको संज्ञा गर्ने अरे है, आफूलाई चाहिँ बिरामीको रूपमा हेर्ने, बिरामीको सोच्ने, आफू चाहिँ बिरामी सोच्ने, बिरामीको संज्ञा गर्ने, अनि गुरुलाई चाहिँ लामा ला मेभे दुसे, गुरुलाई चाहिँ वैद्य डक्टर हो, गुरुलाई चाहिँ अन्य डक्टरको रूपमा चाहिँ हामीले लिने, छोला मेन गीत दुसी, गुरुले दिनुभएको जति पनि वचनहरू छ नि, धर्म देशनाहरू प्रवचनहरू हो, त्यसलाई चाहिँ औषधिको संज्ञा गर्ने अरे, यहाँ औषधिको देखाएको छ नि झोलामा है, औषधिको संज्ञा गर्ने, अनि आफू चाहिँ अब गुरुले देखाएको बाटोमा गएर आफूले साधना गरेछ नि, यहाँ गोम गरेछ नि त, भावना गर्छ, साधना गर्छ नि हो, यसरी धर्मको साधना गर्दाखेरि चाहिँ अनि छोला नेन्देन जेवाला ने मेन्जो कि मेन्जो जेबे दुसे, यसरी गुरुले देखाउनु भएको बाटोमा गएर साधना गर्दै जाँदाखेरि चाहिँ अनि आफू चाहिँ
उपचार गर्दै गरेको होइन, रोगबाट बिस्तारै निको हुँदै गएको र त्यो उपचार चाहिँ गर्दै गरेको त्यो सङ्ख्या चाहिँ त्यस्तो खालको सङ्ख्या चाहिँ गर्नुपर्छ अरे हो, त्यसरी चाहिँ गर्नुपर्छ। अब जस्तै उदाहरण राख्यो भने तपाईँलाई रोग लाग्यो होइन, डक्टरको ठाउँमा पनि गयो, डक्टरले रोग पत्ता लगायो अनि यो यो औषधि खाऊ भने औषधि पनि दियो तपाईँलाई, तर तपाईँले डक्टरको निर्देशन अनुसार त्यो औषधि खाँदै खाएन भने तपाईँ दुःखबाट मुक्ति हुँदैन, रोगबाट निको हुँदैन हो। त्यस्तै हो गुरु बुद्धहरूले पनि, बुद्ध बुद्धिसत्व अब अहिलेको समयमा गुरु कल्याण मित्रहरूले पनि यो गर त्यो नगर भने हामीले मार्गदर्शन गर्नुभएको छ नि त, त्यो मार्गदर्शन अनुरूप हामी जान सकेनौँ त्यसलाई व्यवहारमा उदाहरण भने चाहिँ जसरी औषधि नखाएर चाहिँ रोगबाट मुक्ति नभएको जस्तो हामी पनि यो संसार यो खोवा यो भावसागरको दुःखबाट चाहिँ मुक्ति हुँदैन हो। त्यही कारण यो चाहिँ उदाहरण राखेको है, यो चाहिँ अब हामीले अप्नाउनु पर्ने चारवटा सम्यक संज्ञाहरू है, याङ दपे दुशेषी हो चारवटा अनि सम्यक संज्ञाहरू। अब अरू कुरा के हो भन्दाखेरि हो, तपाईँले यहाँ हेर्नु होला यहाँ भन्नुभएको छ हामीले चाहिँ के भन्छ बुद्धले भन्नुभएको छ नि त, अब बितेको कुराको बारेमा धेरै नसोच्नु, बितेको कुरा बितिसक्यो त्यो फर्केर आउँदैन होइन, भविष्यको बारेमा धेरै कल्पना पनि नगर्नु, किनभने हामी अहिलेसम्म भोलि के हुन्छ पर्सि के हुन्छ थाहा छैन नि त, भोलिको दिन हाम्रो अगाडि आउँछ कि हाम्रो अर्को जुनी अगाडि आउँछ त्यो पनि थाहा छैन नि त होइन हो। त्यही कारण माहौँ पाके दुन मासु माहौँ पाके दुन सुन धावा टावे फाँदा टा पनि एउटा उखान छ, हामी त जहिले पनि अनि भविष्यको कल्पना गरिरहेको हुन्छ होइन, भोलि यो गर्छु पर्सि यो गर्छु एक महिनापछि यो गर्छु होइन, हो एक वर्षपछि यो गर्छु अनि 5 वर्षपछि यो गर्छु भनेर हामीले चाहिँ त्यस्तो लामो समयसम्मको पनि अनि हामीले योजना बनाइरहेको हुन्छौँ, तर हामी अर्को जुनीमा यो अर्को जुनीको लागि म यो गर्छु, अर्को जुनीको लागि म यो पुण्य गर्छु, अर्को जुनीको लागि यो गर्छु भनेर हामी कहिले पनि तयारी अवस्थामा रहँदैन है, त्यो चाहिँ हाम्रो ठुलो अज्ञानता हो। अब हाम्रो अब सत्य पनि हो नि त, प्रकृतिको नियम पनि हो, किनभने तपाईँको भोलि र अर्को जुनी कुन अगाडि आउँछ थाहा छैन, तपाईँ आज मरिहाल्यो भने भोलि त तपाईँको दिन फर्केर आउँदैन, तपाईँको अर्को जुनी आउँछ नि त हो। त्यही कारण अब भविष्यको धेरै कल्पना गर्नु पनि धर्म साधना गर्नको लागि चाहिँ राम्रो होइन के, कल्पना भन्दा पनि अब लौकिक कुरामा हामी धेरै कल्पना गर्छौँ नि, अनि उदाहरण राखेको छ हो, यहाँ उदाहरण राखेको छ, एउटा माग्ने मान्छे रहेछ नि धावा धावा ढकमा फा चन्द्र किर्तिको बुवा अरे के, अनि यो माग्ने मान्छे चाहिँ जहिले मागेर हिँड्थ्यो जहिले मागेर हिँड्ने, अनि मागेर हिँड्दाखेरि उसलाई चाहिँ सधैँ कम्ती कम्ती सामानहरू पाउँथ्यो, अब चामल पायो भने कम्ती एक माना जति हुन अलिअलि, एक दिन चाहिँ उसलाई चाहिँ एक बोरा नै अब चामल भयो भने उवा भयो उवा भनौँ न उवा चाहिँ एक बोरा पाएछ उसलाई, एक बोरा उवा पाएपछि ऊ एकदम खुसीले, अनि उसको एउटा सानो झुबोटी थियो झुबोटीमा ल्याएर चाहिँ अनि आफू सुत्ने ठक्कै खाटको माथि चाहिँ अनि त्यो उवालाई चाहिँ झुन्ड्याएर राखेको छ यहाँ बाँधेर टोटीले, अनि बाँधेर राखेको छ उसले चाहिँ कल्पना गरेर के ओहो अब म यो उवा के गर्ने होला भनेर चाहिँ उसले कल्पना गरेछ हो, अब यो उवाले मैले म लगेर बजारमा बेच्छु, बजारमा बेचेपछि मलाई पैसा आउँछ होइन, अनि त्यो पैसाले चाहिँ म के गर्ने होला भन्दा एउटा केटी राम्रो केटी बिहा गर्छु यहाँ, एउटा केटी पनि सम्झेछ नि उसले सोचेछ नि त, केटी बिहा गर्छु केटी बिहा गरेपछि बच्चा जन्मिन्छ एउटा घर पनि हुन्छ हाम्रो होइन, बच्चा जन्मिन्छ बच्चाको छोरा छोरा हुन्छ अब छोराको नाम के राख्ने होला भनेर, अनि यसरी सुतेर हेरिरहेको बेलामा उसको घरको यहाँ पाल थियो अरे पालबाट चाहिँ अनि धावा सेवा चन्द्रमा चाहिँ उदाइरहेको उहाँले देख्नुभएछ, अनि चन्द्रमा उदाएको देखेपछि उसले के भनेछ ओ मेरो छोराको नाम चाहिँ अब चन्द्रकीर्ति राख्छु भने चाहिँ धावा ढावा राख्छु भनेर यसरी कल्पना गरिरहेको बिचमा चाहिँ यहाँ मुसालले चाहिँ उसको त्यो बाँधेको बोराको जुन ढोडी चाहिँ काटिदिएछ है, माथि त बाँधेर राखेको थियो, अनि बोरा काटेपछि त्यो बोरा चाहिँ खसेर उसलाई थिचेर ऊ आफै मरेर के, यो चाहिँ ठ्याक्कै हाम्रो जीवनसँग मेल खान्छ नि त उदाहरण होइन, हामीले जीवनमा जहिले पनि कल्पना मात्रै गरेर बसेको हुँदैन भोलि यो गर्छु पर्सि यो गर्छु होइन,
कल्पना मात्रै, कति अब हामीले तपाईँ हामीले देखेकै मान्छेहरू, अब साथीभाइ इष्टमित्र भनौँ न, कतिजना चाहिँ अब कल्पना सपनाहरू बुन्दा बुन्दै हामीले हाम्रै अगाडि मृत्युको मुखमा गएकोहरू हुन्छ नि, कति मरेर गएकोहरू, उनीहरू पनि यस्तै हो नि त सोच्यो भने, हो यो भोलि यो गर्छु पर्छ यो गर्छु, अब यहाँ के भन्नुभएको छ यहाँ, हो से दि झावा माङ्बो हिउँदोको यहाँ चाहिँ यहाँ माटो भए छिमेक हिउँदो बुझिसक्नुहोस्, अब यो जुनीको धेरै कामहरू मनमा त आयो नि, उसको मनमा मनमा योजना बनायो नि त, धेरै कामहरू यो गर्छु त्यो गर्छु, अब योजनाहरू धेरै मनमा बनायो, तर एउटै योजना पुरा भएन नि त, पुरा नभएर के भयो, पुरा नहुँदै एउटै कामहरू पुरा नहुँदै ऊ चाहिँ अर्को जुनीमा जानु पर्यो, हाम्रो जीवन पनि त्यस्तो हुन्छ अरे, त्यही कारण सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीले यो भविष्यको धेरै कल्पना गर्नुभन्दा पनि अनि अर्को जुनीको लागि चाहिँ कल्पना गर्नु राम्रो हो, सबभन्दा अर्को जुनीको लागि के तयारी अवस्थामा रहनु चाहिँ राम्रो हो, त्यही कारण माहौँ पाए धुन मासु भन्नुभएको छ, भविष्यको धेरै कल्पना नगर भन्नुभएको चाहिँ माहौँ पाए धुन मासु, माहौँ पाए धुन सुन, भविष्यको धेरै कल्पना गऱ्यो भने चाहिँ को जस्तो हुन्छ त भन्दाखेरि चन्द्रकीर्तिको बुवा जस्तै हुन्छ, यहाँ चन्द्रकीर्तिको बुवा देखे नि तपाईँले होइन, कल्पना गर्दा गर्दै मऱ्यो नि त, हो त्यस्तो हुन्छ हाम्रो जीवन पनि त्यस्तै हो अरे, हो यहाँ ग्याल्से रुम्बुचीले भन्नुभएको छ, छिसे ठप्सम ठोकम या ग्या ठा सबै थो त मेभ त्यो दिन के आउँछ, छिसे ठप्सम भनेको अब भोलि यो गर्छु पर्सि यो गर्छु, अब कल्पना नगर्नु भन्ने कुरा होइन, राम्रो काम गर्छ कल्पना गर्नु राम्रो हो, धर्मको कल्पना गर्नु होइन, जस्तै अब अर्को जुनीको लागि म यो गर्छु पुण्यको कामहरू कल्पना गर्नु, तर अर्को नचाहिँदा लौकिक यो सांसारिक कामको मात्रै कल्पना चाहिँ धेरै नगर्नु भन्ने कुरा हो नि त होइन, छिसे ठप्सम ठोकम या त धेरै पछिको लागि कल्पना गर्नु त्यो सम्भव हुँदैन, त्यो भनेको चाहिँ के हो, सुक्खा ठाउँमा माछा राखेको जस्तो, सुक्खा ठाउँमा माछा राखेर माछा बस्छ त बस्दैन नि, हो त्यस्तै हो सबै थियो त मिदम थियो नि त्यो, हाम्रो इच्छा कामना त्यस्तो धेरै कल्पना गरे पनि त्यो सबै पुरा हुँदैन अरे, त्यही कारण त्यस्तो इच्छा कामनाहरू त्याग्नु चिज्याङ डेन नम्चे छामी, अब केही गरेर हामी सम्झिनु पऱ्यो भने के सम्झिनु पऱ्यो त भन्दाखेरि अनि मरण अनित्य नम्चे छामे कहिले मर्छ त निश्चित छैन भन्ने कुरालाई चाहिँ सम्झिनु पऱ्यो नि, यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ नि, यसले चाहिँ हामीलाई धर्म साधना गर्न प्रेरित गर्छ नि, यसले चाहिँ हामीलाई चाहिँ के गर्छ धर्मको मार्गमा डोर्याउँछ नि, राम्रो काममा डोर्याउँछ, हो छुमिन झालुङ दुखेमा यस्तो जीवन अनित्य मरण अनित्यको बारेमा हामी सोच्दाखेरि चाहिँ नचाहिँदो कामहरू पाप कर्महरू गर्नको लागि हामीसँग समय रहेछ रहेछ त भनेर चाहिँ सोध्नुभएको गुरुहरूले घ्यासेर बसेर यसो सोध्नुभएको छ है, हो यस्तो, त्यही कारण भविष्यको धेरै कल्पना गर्नु पनि राम्रो होइन है, धेरै कल्पना गऱ्यो भने अनि धावा ढाबाको बुवा जस्तै अनि सपनाहरू पुरा नहुँदै हामी चाहिँ अनि यो लोकबाट अनि जानुपर्ने हुन्छ, हो त्यस्तो हुन्छ, अब त्यसपछि अब हामीले बुझ्नै पर्ने कुरा चाहिँ तपाईँहरू अब धर्म प्रवचन सुन्दाखेरि यो चाहिँ एकदम महत्त्वपूर्ण छ है, यहाँ भन्नुभएको छ न्याम्बा पोए फर्चुन ठुक भनेछ नि, न्याम्बा पोए फर्चुन ठुक भनेको चाहिँ अब जस्तै अब अहिले त यो अनलाइन भयो, यो त अब अनलाइन भयो, अब सामान्यतया हामीले कुनै ठाउँमा प्रवचनको आयोजना गरेको छ भने होइन, कुनै ठाउँमा चाहिँ अब प्रवचनको आयोजना गरेको छ भने चाहिँ अनि धर्मदेशना सुन्ने सुन्नेहरूले चाहिँ अनि यो छ पारमिता चाहिँ सिद्ध गर्नुपर्छ अरे, यतिखेर है छ पारमिता चाहिँ सिद्ध भएको हुनुपर्छ अरे कि धर्मदेशना सुन्दाखेरि के हो त भन्दा सुरुमा म्यान्तोक त्यहाँ हो र बुलिस अब धर्मदेशना दिने ठाउँमा चाहिँ हामीले सजाउनुपर्छ अरे त्यो ठाउँ, अब गुरुको आसनहरू बनाउने होइन, अब एउटा गुरुलाई मान सम्मान नगरे पनि गुरुको ज्ञानले मान सम्मान गर्नुपर्ने, गुरुले सुनाउनु भएको वचन त बुद्धको वचन हो नि, छे हो नि त बुद्धको धर्म हो नि त, हो त्यो धर्मलाई चाहिँ हामीले मान सम्मान गर्नु पऱ्यो नि त, हो त्यही कारण गुरुलाई त गर्नै पऱ्यो, त्यो सँगै मूल कुरो चाहिँ गुरुले दिनुभएको धर्मदेशना बुद्धको वचनलाई चाहिँ अनि मान सम्मान अङ्कित गर्नको लागि जनाउनुको लागि चाहिँ अनि त्यो वरिपरि फुलहरू चढाउने हुन्छ नि, हो आसन राम्रो बनाएर राख्ने, हो त्यस्तो गर्नुपर्छ अरे, त्यसले के त्यसमा चाहिँ के सिद्ध हुन्छ भन्दाखेरि झिम्बा दान पारमिता चाहिँ त्यसमा सिद्ध हुन्छ अरे, अब पारमिता त नभनौँ दान भनौँ न, अब त्यसमा तपाईँले प्रज्ञाले रस्यो भने चाहिँ पारमिता भयो, प्रज्ञाले रस अब प्रायः हामी त प्रज्ञाले रसिनु गाह्रो हुन्छ नि, शून्यताको बोध गरेको हुनु पऱ्यो नि त, त्यो त हुँदैन, त्यही कारण साधारण दान भनौँ न, हो दान चाहिँ त्यसमा सिद्ध हुन्छ है, धर्मदेशन दिने ठाउँ सरसफाइ गर्ने, राम्रो आसनहरू मिलाउने, त्यहाँबाट फुलहरू छेपाहरू धुपहरू बत्तीहरू छुमेहरू बाल्ने हुन्छ नि, त्यस्तो गर्छ नि त,
यसमा चाहिँ धान धान चाहिँ सिद्ध हुन्छ, धान पुग्छ यसमा। अनि त्यसपछि अब दोस्रोमा यहाँ उसले सफा गरिरहेको छ नि त त्यो ठाउँ हो, सासोक चोलम थम्बा थाङ्स। यसले चाहिँ के जनाउँछ, अब उसले जस्तो ठाउँ सफा गरेको छ, आफू पनि आचरण साचोक भनेको ठाउँ, त्यो धर्म देशन दिने ठाउँ चाहिँ सफा गरेको छ नि त। पहिला अब इतिहासमा हेऱ्यो भने अब बुद्धकै भनौँ न, बुद्धकै पहिलाको अब जुनी जुनीहरूमा हेर्दाखेरि चारवटा श्लोक, अब तपाईँहरूले धमामुखो सूत्रधीरको प्रवचनहरू सुन्नुभयो होला सायद। यो धर्मदेश त्यो बेलामा धर्मदेश गर्ने मान्छे नै थिएन हो, त्यो बेलामा बुद्धले चाहिँ, त्यो बेलामा बुद्ध चाहिँ राजा भएर जन्मेको बेलामा कसले धर्मदेश गर्न सक्छ हो, त्यसलाई चाहिँ म जे चाहे त्यही दिन्छु भनेर चाहिँ त्यस्तो खालको चाहिँ आदेशहरू दिनुभएको थियो नि त। एक समयमा अनि एउटा ब्राह्मण जाएर ठिक छ म तपाईँलाई धर्मदेश दिन्छु, तर तपाईँले चाहिँ आफ्नो शरीरमा चाहिँ हजारवटा प्वाल बनाएर चाहिँ त्यसमा चाहिँ आगो बाल्नुपर्छ, दिप बाल्नुपर्छ भनेर भन्दाखेरि बुद्ध त्यो जुनीमा त्यसरी स्वीकारेको हो नि त धर्मदेशनको लागि हो, त्यसरी आफ्नो शरीरमा छेद विच्छेद हुने गरेर त्यस्तो हजारवटा प्वालहरू बनाएर चाहिँ अनि आगो बालेको हुन् छुमे बनाएर बालेको हो, त्यस्तोहरू इतिहासहरू धेरै छन् त। त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि बुद्धको वचन धर्मदेशना चाहिँ एकदमै दुर्लभ, यस्तो धर्मदेशना सुनाउने मान्छे चाहिँ एकदम कम, किन भन्दा अहिले चाहिँ अब भद्रकल्प भएको कारणले तपाईँ हामीले भनौँ न जताततै धर्मदेशन गर्ने गुरुहरू, वाङलुङ दिने गुरुहरू प्रशस्त अब हामीले दर्शन पाइरहेको छौँ भनौँ न, अब त्यो भनेको भद्रकल्प हो। अब कुनै कल्प त्यस्तो पनि समय आउँछ कि न धर्मदेशन गर्ने गुरु हुन्छ न बुद्धको आगमन भएको हुन्छ, त्यस्तो अन्धकार कल्प पनि आउँछ। त्यही कारण यस्तो समय चाहिँ हाम्रो लागि एकदम सौभाग्य ठान्नुपर्छ अरे है, बुद्ध भनेर नाम सुन्नको लागि त पहिलाको जुनमा कति पुण्य गरेको हुनुपर्छ भने अब तपाईँहरू आफै कल्पना गर्नु होइन, बुद्धको नाम मात्रै सुन्नको लागि पनि पहिलाको जुनमा धेरै पुण्य कमाएको हुनुपर्छ नि हो, त्यसरी भन्नुभएको छ हाम्रो धर्मशास्त्रहरूमा है, बुद्धको सूत्रहरूमा। अब त्यसको लागि अब जस्तो तपाईँहरूले अब ग्याल्बो ग्यातोङबाभित्र पनि सुन्नुभयो होला, ग्याल्बो के भन्छ ताक्दुङ हो भनेको इतिहास छ नि त, उहाँ चाहिँ अब धर्मदेश सुन्नको लागि खोजेर खोजेर लास्टमा चाहिँ धर्मदेश सुनाउने मान्छे पाएन भने त्यो ठाउँमा चाहिँ धुलै धुलो उडेर, अनि त्यो धुलो चाहिँ अब हुन्छ नि धुलोलाई चाहिँ नियन्त्रणमा लिनुको लागि चाहिँ अब धर्मदेश सुन्ने ठाउँमा अनि पानी नपाउँदाखेरि अनि लास्टमा अन्तिम के गर्छ उसले आफ्नो शरीरमा छेद छेद बनाएर आफ्नै रगतले चाहिँ त्यो सबै धुलोहरूलाई चाहिँ शान्त पारेको, धुलोहरूलाई चाहिँ हटाउनुको लागि अब अरू बेला पानी छाप्नु पर्थ्यो, पानी सम्भव थिएन त्यो ठाउँमा, पानी पाउँदै नभएपछि आफ्नो शरीरबाट चाहिँ रगत निकालेर अनि रगतले धुलोहरूलाई चाहिँ अनि रगत छापेर चाहिँ धुलोहरूलाई चाहिँ अनि हटाएको हो, त्यस्तो खालको इतिहासहरू छ नि त होइन। त्यही कारण साचोक ठाउँलाई सरसफाइ गर्ने, धर्मदेश सुन्ने ठाउँलाई चोलम दम्बा हुने, आफ्नो आचरण पनि अनुशासनमा बस्नेले हो, त्यो गर्यो भने चाहिँ के यसमा के पुग्छ त भनेदेखि शील, शील चाहिँ यसमा समावेश हुन्छ अरे, सुल्टिम भने साचुक चोलम थोम्बा थाम भनेछ नि त हो यो भाइ। अनि त्यसपछि सोक्जकुनला छेमिजा भने चाहिँ अब यसमा पारमिताको तेस्रो शान्ति पारमिता पुग्यो त्यसमा है, सोक्जकुनला छेमिजा। अब हामीले धर्मदेश सुन्ने समयमा पनि यो मच्छरले टोक्यो भने मच्छर मारिदिने, अब जुम अब टिबेटतिर जाडो ठाउँ भए जुम्रा उपियाले टोक्यो भने जुम्रा उपिया मारिदिने, यस्तो गर्छ नि, त्यस्तो आचरण कहिले पनि गर्नु हुँदैन अरे हो। त्यो समयमा सबै प्राणीहरूले माया गरेर जस्तै यहाँ आएको छ नि त, उहाँले धर्मदेश सुनेर बसिरहनु भएको छ, अनि झिङ्गाहरू यहाँ के आएको छ नि उडेर, यहाँबाट कमिलोहरू आएको छ, चिप्ली किराहरू मुसाहरू आएको छ नि त, तर उहाँ शान्त बसेर अनि धर्मदेश सुन्नुभएको छ नि त हो, यसरी सुन्नुपर्छ नि धर्मदेश सुन्ने बेलामा चाहिँ, चाहे के भन्छ किराले टोकोस् कि मच्छरले टोकियोस्, हामी चाहिँ सहेर त्यो प्राणीहरूलाई चाहिँ हानि नोक्सान नपुर्याइकन हो त्यसरी चाहिँ अनि धर्मदेश सुन्नुपर्छ। त्यो त्यसरी सुन्न सहन सहन सक्यो भने चाहिँ हामीलाई के पुग्छ भनेदेखि शान्ति भन्छ है, तेस्रो पारामित शान्ति त्यसमा पुग्छ। अनि त्यसपछि चौथोमा लामा लाने यादव देश, यहाँ अब उसले गुरुलाई एकदमै नमस्कार गरेर सुन्नुभएको छ नि त, एकदम मनभित्रबाट उसको मनमा चाहिँ एकदमै श्रद्धा आस्था भक्ति छ उसको मनमा धर्मदेश सुन्दाखेरि हो, मनभित्रबाट श्रद्धा आस्था भक्ति चाहिँ उत्पन्न भयो भने चाहिँ के पुग्छ त यसमा भन्दाखेरि चन्डु वीर्य पारमिता पुग्छ यसमा चाहिँ, मेहनत पनि गर्नुपर्छ श्रद्धा आस्था भक्ति। हिजो अस्ति नै मैले सुनाएँ नि त श्रद्धा आस्था भक्ति, अब उत्तम श्रद्धा आस्था भक्ति भयो भने आशीर्वाद पनि उत्तम आशीर्वाद पाउने हो, धेरै आशीर्वाद पाउने हो।
अब ठिक्कको श्रद्धा आस्था भक्ति भयो भने आशीर्वाद पनि ठिक्कको पाउँछ बुद्ध र गुरुहरूको। अब एकदम श्रद्धा आस्था भक्ति कम भयो भने आशीर्वाद पनि कम पाउँछ। श्रद्धा आस्था भक्ति हुँदै भएन भने आशीर्वाद पनि पाउँदै पाउँदैन भन्नुभएको छ। अस्ति मैले सुनाएको थिएँ नि तपाईँलाई, हो त्यस्तै। अनि श्रद्धा आस्था भक्ति एकदमै मनभित्रबाट श्रद्धा आस्था भक्तिले चाहिँ त्यसरी सुन्यो भने चाहिँ त्यसमा के पुग्छ त भन्दाखेरि, अनि बिरिया भन्छ नि, बिरिया चुन्डु हो त्यो, मेहनत भनेको चुन्डु हो त्यो चाहिँ पुग्छ अरे। अनि त्यसपछि मायङ लामे थाङ्गा ज्ञान भन्नुभएको छ है, यस्तो समध्यान, यो चाहिँ समा ध्यान पारामिता पुग्छ यसमा चाहिँ। मायङ मन मन चाहिँ कतै विचलित नभइकन गुरुको उपदेशलाई चाहिँ एकाग्र सुन्नु भन्नुभएको छ है। यो पनि चाहिन्छ हामीले धर्मदेशना सुन्नेहरूलाई चाहिँ। अब लु छोटल दो यो यहाँ सेम के हो ठम्र ख्याम भन्छ नि, शरीर चाहिँ धर्मदेशना सुन्ने ठाउँमा राख्यो, मन चाहिँ संसार घुमेर त भएन नि त। लास्टमा गुरुको धर्मदेशना सकिँदाखेरि के ज्ञान पाउँछ? केही पनि पाउँदैन, खाली खाली हात आयो, खाली हात फर्किएको भनेको जस्तो त्यस्तो हुन्छ। त्यही कारण धर्मदेशना सुनेपछि केही न केही ज्ञान त लिएर जानु पऱ्यो नि त हो। त्यसको लागि चाहिँ अनि मन कतै विचलित नगरिकन एकाग्र, जसरी चाहिँ हरिणहरूले चाहिँ मिठो आवाज सुन्छ भन्छ नि, एकरो लास्टमा अनि सिकारी आएर बन्दुक हिर्काउँदा थाहा नपाउँदैन भन्छ, त्यस्तो खालको चाहिँ अटेन्सन भन्छ एकाग्र भएर चाहिँ त्यसरी सुन्नुपर्छ अरे गुरुको धर्मदेशन है। यहाँ गुरुले धर्मदेशन गरेर उपदेश दिइरहनु भएको छ, अनि चेला चाहिँ यहाँ अगाडि बसेर एकाग्र गरेर सुनिरहेको छ। यसरी सुन्यो भने चाहिँ यसमा के पुग्छ त भन्दाखेरि ध्यान पारमिता पुग्छ अरे। हो ध्यान पारमिता है, ध्यान पारमिता। अनि त्यसपछि दोक्सेल छिर्ना क्यन्सिक ठी भन्नुभएको छ। अब उसले उठेर चाहिँ गुरुलाई चाहिँ प्रश्नहरू, आफ्नो मनमा आएको जिज्ञासाहरू प्रश्नहरू सोधिरहनु भएको छ है। त्यो सोध्नुपर्छ अरे गुरुहरूलाई है, आफूले एउटा मनमा एउटा जिज्ञासा आयो भने त्यो तुरुन्तै सोधिहाल्ने, एउटा जिज्ञासामा एउटा उत्तर पाउँछ नि त, एउटा ज्ञान पाउँछ नि हो। त्यसै यहाँ भनेको छ दोक्सेल छिर्नास, मनमा आएको शङ्का उपशङ्कालाई चाहिँ हटाउनको लागि चाहिँ क्यों सिक्छिस, आफ्नो मनमा आएको शङ्काहरूको चाहिँ प्रश्नहरू जिज्ञासाहरू गुरुलाई सोध भन्नुभएको छ है। यसरी सोध्यो भने चाहिँ हाम्रो प्रज्ञाको विकास हुन्छ नि त, ज्ञान पायो नि हामीले हो। त्यसपछि त्यो ज्ञान पाएकोले चाहिँ के पुग्यो भने त्यसमा अनि प्रज्ञा पारामिता चाहिँ त्यसमा सिद्ध हुन्छ अरे हो। प्रज्ञा पारामिता चाहिँ अनि त्यसमा सिद्ध हुन्छ। त्यही कारण अनि हामीले धर्मदेशना पनि यसरी सुन्नुपर्छ भनेर चाहिँ अनि यहाँ भन्नुभएको छ। हाम्रो शास्त्रहरूमा चुनजुक विशेष गरेर यो बोधिसत्व चार्य अवतारको धर्मशास्त्रहरूमा शास्त्रहरूमा चाहिँ अनि ङ्यम्बा पोइ फर्चेन डुक अनि छेपा पोइ फर्चेन डुक भनेर व्याख्या गरेको छ। धर्म देशन देशना गर्ने गुरुलाई पनि पुग्नुपर्ने छ परिमिता, र धर्म देशना सुन्ने शिष्यहरूलाई पनि अनि पुग्नुपर्ने छ परिमिता भनेर चाहिँ त्यसरी व्याख्याहरू गरेको पाइन्छ है। अब गुरुलाई जोड्यो भने चाहिँ, गुरुलाई जोड्यो भने चाहिँ अनि गुरुले माथिबाट दिने धर्म देशना चाहिँ के हो? एउटा दान हो, धर्मदान हो है झिम्बा। अब अनि गुरु स्वयं पनि धर्म देशना गर्ने समयमा एकदम शील अनुशासनमा बसेर धर्म देशना गऱ्यो भने के पुग्यो? शील शील पारमिता पुग्यो। त्यसै गरेर गुरु स्वयं पनि धर्मदेशना गरिरहनु भएको बेलामा मच्छरले टोक्यो, अब किरा फट्याङ्ग्रा केले टोक्यो पनि गुरु पनि सहेर धर्मदेशना दियो भने त्यसमा अनि शान्ति पारामिता पुग्यो है। अनि त्यसै गरेर अनि चेलाले के भन्छ, चेलाले चाहिँ धर्मदेशना एकाग्र एकदम मेहनतको साथ सुनेको जस्तै गुरुले पनि एकदम मेहनत लगाएर आफूले जानेको ज्ञान अल्छे नमानिकन राम्रोसँग चेलाहरूलाई सुनायो भने चाहिँ त्यो चाहिँ के हो? मेहनत अर्थात् चन्डु भन्छ नि हो, यो प्रिय पारमिता त्यसमा पुग्यो है। अनि त्यसै गरेर अब गुरुले पनि मन एकाग्र गरेर है चेलाहरूलाई यो सम्पूर्ण धर्मदेशनाहरू सुनायो भने चाहिँ मन एकाग्र भएको चाहिँ के हो? अनि ध्यान पारमिता, ध्यान पुग्यो। अनि अब चेला र गुरु बिचमा वार्तालाप भयो नि त हो, त्यसरी के भन्छ प्रश्न उत्तर भएर त्यो अनुसारको गुरुले पनि ज्ञानहरू पाउँछ नि त, त्यो भनेको प्रज्ञा हो।
त्यसरी चाहिँ अनि गुरुलाई पनि पुग्नुपर्ने छ पारमिता, धर्म देशना सुन्ने चेलालाई पनि पुग्नुपर्ने छ पारमिता भनेर चाहिँ अनि हाम्रो शास्त्रहरूमा त्यसरी व्याख्या गरेको पाइन्छ। यो भयो। अब चाहिँ यहाँ अर्को यो चाहिँ हाम्रो छवटा विषयमा अशक्त भएको चाहिँ दोषहरू देखाएको छ यसमा है। छवटा विषयमा चाहिँ मन अशक्त भयो भने के खालको दोषहरू आउँछ त जीवनमा भन्ने कुरा हो यो। हो यहाँ तपाईँले देख्न सकिन्छ यहाँ होइन है हो यो कुनै पनि छवटा विषयमा हामी अति आसक्त भयो भने चाहिँ यस्तो खालको दोषहरू आउँछ हाम्रो जीवनमा। यहाँ भन्नुभएको छ नि त अब अघि भने नि त छवटा मलहरूमा होला सायद होइन, मन अति बाहिरको वस्तुमा विचलित भएर धर्म देशना सुन्नु हुँदैन भन्नुभएको थियो नि त। मन अति बाहिरको छवटा विषयहरूमा चाहिँ पाँच अथवा छवटा विषयहरूमा चाहिँ मन अति विचलित भयो भने चाहिँ के खालको दोषहरू आउन सक्छ हो त्यो दोषहरू चाहिँ यहाँ व्याख्या गरेको छ है। जस्तै यो आँखाले आँखा देखाएछ नि त, यो आँखाले चाहिँ एकदमै राम्रो रूपमा अति अशक्त भयो भने एकदम अट्याचमेन्ट भयो भने राम्रो रूपमा अट्याचमेन्ट भयो भने चाहिँ उदाहरण राख्यो भने चाहिँ पुतलीहरू चाहिँ हाम्रो छेमे हुन्छ नि आगो बाल्छ नि बत्ती हो त्यो छेमेमा आएर चाहिँ मरेको जस्तो हो अरे त्यस्तो हुन्छ अरे दोष। किन यो पुतलीले पनि यो आगो त एकदम राम्रो रूप देख्यो नि त, राम्रो रूप फुल देख्छ अरे नि त, राम्रो रूप देखेर चाहिँ अनुहारहरू जहिले आगोमा आउँछ अरे कि यो बत्तीहरू बाल्दाखेरि कति पुतलीहरू आएर मर्छ नि त हाम्रो घरभित्र होइन पूजा कोठातिर त्यसरी मर्छ नि त। हो त्यही कारण यो आँखाले चाहिँ अनि राम्रो रूप राम्रो शरीर राम्रो रूपमा चाहिँ धेरै अशक्त गऱ्यो भने चाहिँ यस्तो खालको चाहिँ दोषहरू आउन सक्छ अरे है। जस्तै उदाहरण राख्यो भने पुतली चाहिँ आएर अनि आगोमा छेमी बालको बत्ती बालको ठाउँमा आएर यो आगोलाई चाहिँ एकदम राम्रो देखेर त्यो आगोमा आएर चाहिँ मरेको जस्तो दोषहरू आउन सक्छ। यो भयो आँखाले राम्रो रूपमा चाहिँ अशक्त भएको दोष। अब दोस्रोमा चाहिँ नावा ढाला छ भेरि दाङमा बेसेस, कानले पनि मिठो धुन मिठो आवाजमा चाहिँ धेरै अशक्त भयो भने के को दोष आउन सक्छ त भन्दाखेरि यसरी नावा ढाला छ भेरि दाङमा बेसे भनेछ नि यो हिरणहरू चाहिँ के हुन्छ भन्दाखेरि बाँसुरीहरू बजाउँदाखेरि एकको त्यो बाँसुरीको धुनमा भुलेर बसेर नि त एकदम मिठो लाग्यो उनीहरूलाई एकदम बाँसुरीको धुन मन परेर एकरो बाँसुरीको धुनमा चाहिँ बुलेर बस्दाखेरि अनि सिकारी आएर मारेको पनि थाहा हुँदैन अरे सिकारी आएर मार्न सक्छ। त्यही कारण यो आँखाले हामीले राम्रो रूपलाई पनि आशक्त गर्नु भएन, कानले मिठो बोली वचनलाई पनि हामीले विश्वास गर्नु भएन भन्ने कुरा त्यो हो नि त होइन। धेरै मन चाहिँ त्यसमा चाहिँ अशक्त हुनु भएन, अट्याचमेन्ट हुनु भएन। हुन्छ नि कति ठाउँमा चाहिँ मिठो बोलेर हामीले फसाउनेहरू पनि छ नि त, परिचय नगरेर मिठो बोलीको बरमा हामी गयो भने हामी फसिन्छ नि त हो। त्यस्तै कानले पनि अनि यो मिठो धुन मिठो बोली वचनमा चाहिँ अनि अशक्त भएको दोषहरू यस्तो आउन सक्छ भनेर चाहिँ उदाहरण दिएको है। अनि त्यसै गरेर अरू उदाहरण के छ भने यहाँ न ठिला छापे भुङ्वा मेन्दोक थुम भन्नुभएको छ, यो नाकले चाहिँ मिठो बास्ना होइन मिठो बास्नामा चाहिँ अति अशक्त भएको दोष त्यसको कारणले चाहिँ अनि मौरीहरू चाहिँ फुलमा थुनेर मर्छ अरे कि धेरै मौरीहरू होइन फुलको बास्ना फुलको रस फुलको रसको बास्ना मिठो हुन्छ नि पुतलीहरू के हुन्छ विशेष गरेर यो मौरीहरू सबै फुलफुलमा त्यो बास्ना सुँग्दै हुन्छ नि अब रस पनि लिन्छ होला होइन रस पनि लिन्छ र बास्ना पनि सुँग्दै हुन्छ नि त मौरीहरू। तर के हुन्छ कुनै कुनै सबै फुल त राम्रो हुँदैन, कुनै कुनै फुल त त्यो भित्र मौरी पस्ने बित्तिकै च्याप्पै बाहिरबाट च्याप्दिन्छ नि त फुल बन्द हुन्छ नि फुलको पातहरू होइन बन्द भएपछि त के भयो मौरी त्यही भित्र छुनेर मऱ्यो। त्यही कारण यो नागले पनि
मिठो वासनाहरूमा धेरै विचलित हुनुहुँदैन, धेरै अशक्त हुनुहुँदैन भनेर यहाँ उदाहरण राखेको छ है। ना ढिला छापे फुवा मेन्दोक थुम मेन्दोक दु थुम भन्नुभएको छ। ना ढिला छापे नाक चाहिँ राम्रो वासनामा चाहिँ अशक्त भएको कारणले चाहिँ अनि मौरीहरू अनि फुलभित्र थुनियो भनेको है। मेन्दोक दु थुम थुम भनेको बन्द हुनु, फुलभित्र बन्द भएर बस्यो भन्ने कुरा हो त्यस्तो। अनि त्यसपछि अर्को अब यहाँ चे रोला छापे न्यामो चाक्यु छिन्स। अब यो भनिन्छ नि त जिब्रो, अब जिब्रो चाहिँ मिठो स्वादमा चाहिँ विचलित भएर अशक्त भएको कारणले चाहिँ अनि के हो माझीहरूले चाहिँ अनि अङ्गुसीले चाहिँ माछा समात्यो भनेको यहाँ दिएको छ नि त। अब यहाँ अङ्गुसीको माथि चाहिँ माझीहरूले के राखेको हुन्छ, खानेकुरा राखेको हुन्छ, स्वाद भएको खानेकुराहरू हुन्छ नि माछाले पल्किने खालको। तर माछा चाहिँ एकदमै त्यो खानेकुरामा मन भुलेर के हुन्छ यहाँ आउँछ, यो स्वादमा भुलेर आउने हो नि त माछा चाहिँ। स्वादमा भुलेर आउँदाखेरि त्यो अङ्गुसीले उसको मुख नाकबाट छेडेर चाहिँ आफ्नो प्राण गयो नि त, माछाको प्राण गयो नि त होइन। त्यस्तै उदाहरण राख्यो भने यो संसारमा हामी यो अलिकतिको मिठो रसमा भुलेर मिठो स्वादमा भुलेर हाम्रो प्राण जाने धेरैछन्, जस्तै जहाँ रक्सीहरू भयो चुरोटहरू भयो, विशेष गरेर जहाँ रक्सीहरू यस्तै हो नि त होइन। त्यो स्वादमा हामी चाहिँ अशक्त भएर खाँदा खाँदै यस्तै नाकबाट नछिराए पनि अनि त्यसले चाहिँ बिस्तारै बिस्तारै हाम्रो मुटु कलेजो सबै खतम भएर हामीलाई चाहिँ मृत्युको मुखमा धकाल्छ नि त। यसको बाबा अर्थ त एउटै हो नि त, यसले त्यही अङ्कित गर्छन् होइन। त्यही कारण यो जिब्रोले स्वाद, जिब्रोले स्वाद मिठो पायो भन्दैमा सबैमा मन अशक्त गर्नु हुँदैन, त्यो परीक्षण गर्नुपर्छ नि त्यसले हामीलाई कतिको असर गर्छ, पछि भविष्यमा गएर कतिको असर गर्छ। हो त्यसरी परीक्षण नगर्दाखेरि के हुन्छ, यिनीहरू त जनावर हो नि त। हो माझीले चाहिँ यो टुप्पोमा खानेकुरा राम्रो राखिदिँदाखेरि माछा चाहिँ आएर मिठो खानेकुरा देखेर अनि त्यो खाँदाखेरि चाहिँ अनि यो नाकबाट छिरेर त्यसमा चाहिँ अनि आफ्नो प्राण गएको हुन्छ। हो त्यस्तो यो पाँचवटा हाम्रो स्कन्दहरू छन् त, पाँचवटा हाम्रो इन्द्रियहरू, पाँचवटा इन्द्रियहरू अनि पाँचवटा विषयमा चाहिँ अशक्त भएको यो दोषहरू देखाएको है। अब अन्तिममा अब लुई रेग्जाला चाङबे लाङ्बो थाम्दु छिङ भन्नुभएको छ। लुई रेग्जाला अब यो शरीर चाहिँ हामीले अब शरीर चाहिँ स्पर्शमा हामी चाहिँ अशक्त हुन्छ नि, फेरि यो शरीर चाहिँ स्पर्शमा अशक्त हुँदाखेरि के को दोष आउन सक्छ भन्दाखेरि अनि त्यही दलदलमा फसेर मर्ने त्यस्तो दोषहरू आउन सक्छ। उदाहरण राख्यो भने यो हात्तीलाई देखाएको हुन्छ, घाम लागेको बेलामा हात्तीहरू एकदम गर्मी हुन्छ अरे नि त, अनि हिलोमा गएर यस्तो जिउहरू तलमाथि हिलोमा सुत्दाखेरि हिलोमा जिउहरू तलमाथि पल्टी खेल्दाखेरि एकदम आनन्द हुन्छ अरे नि त। अनि त्यस्तो स्पर्श त्यो एउटा हुन्छ नि हिलोको स्पर्शमा चाहिँ हात्तीहरू बुलेर के हुन्छ अन्तिममा गएर अनि त्यो हिलोको दलदलमा चाहिँ अनि फसेर हात्तीहरूको प्राण जान्छ। हो त्यस्तै उदाहरण दिनुभएको छ यहाँ है। त्यही कारण हामी पनि राम्रो स्पर्शमा स्पर्शमा अशक्त हुने, मन भुल्ने, राम्रो स्वादमा मन भुल्ने होइन, त्यसै गरेर चाहिँ राम्रो वास्तवमा मन भुल्ने, त्यसै गरेर राम्रो रूपमा मन भुल्ने हुन्छ नि। अब राम्रो रूप अब पुरुषले स्त्रीको रूपमा मन भुल्ने, स्त्रीले पुरुषको रूपमा मन भुल्ने, त्यो भयो भने अन्तिम गएर हुने त त्यस्तो रहेछ नि त है, आगोमा जल्नु जस्तै। अनि राम्रो अब आवाजमा, राम्रो आवाजमा मन भुलेर चाहिँ जे होस् अब यो पाँचवटा विषयमा कुनै पनि विषयमा चाहिँ अति विचलित हुनु हुँदैन भन्ने कुरा हो। धेरै विचलित भयो पनि यसमा चाहिँ सबै दोषै दोष छ, बेफाइदा र घाटा भए फाइदा भनेको केही पनि छैन अरे धेरै विचलित भयो भने होइन। अब वासनाहरू पनि अब आजकल केमिकलको वासनाहरू हो एकदम राम्रो भनेर हुन्छ नि, कोही कोही अब लिँदो रहेछ नि त, जस्तै अब हुक्का भन्नेहरू हुन्छ नि, तिनीहरू पनि अलिकति वासना मिठो छ भने तान्ने त हो नि, त्यसले गर्दाखेरि चाहिँ भित्र हामीलाई चाहिँ असर गरिरहेको हुन्छ। अनि त्यसै गरेर स्वाद, स्वादले गर्दाखेरि अब जहाँ टक्सी अब होइन आदि कुराहरू छन् त, अनि स्वास्थ्यमा हानिकारक हुने खानेकुराहरू अब खानेकुराको स्वादमा भुलेर हामी लाग्नु, त्यसै गरेर स्पर्शमा भुलेर चाहिँ हामी लाग्नु हो। त्यसरी यो पाँचवटा विषय जहाँ भुले पनि यो हाम्रो पञ्च इन्द्रिय दोषै दोष छ अरे, यो कुराहरू चाहिँ कम गर्नुपर्छ, त्याग्नुपर्छ भन्ने कुराहरू चाहिँ हो। त यति नै रहेछ है आज प्रवचन, त्याग्नुपर्ने आचरण हिजो अस्ति पनि सुनाएँ आधा भाग, आज
त्याग्नुपर्ने आचरणहरू, त्यो सँगै हामीले अपनाउनु पर्ने. अब हामी विशेष यो बौद्ध धर्मको साधक हो भन्छ नि होइन, बौद्ध धर्मको साधक हामी जुन निर्वाणको यात्रामा लागेको, बोधिको यात्रामा लागेको भन्छ होइन हामी. बोधिको यात्रा भनेको यो छलोको दुःखबाट पार भएर बुद्धको क्षेत्रमा पुग्न चाहने हो नि त हामी होइन. हो यिनीहरू हामीले चाहिँ त्यही कारण यो आदि कुराहरूले चाहिँ हामीले हाम्रो व्यवहारमा उतारेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो. ल अब आज यति नै राखौँ. तपाईँहरूको केही प्रश्न छ भने सोध्नु होला है. अब छ पारमिता पुग्नु पर्यो त, अब प्रश्न सोध्नु पर्यो अनि ज्ञान पनि पाउनु पर्यो. मैले चाहिँ ख्यामुला अघि त्यो चारवटा चित्र भन्दा पछि चाहिँ देख्नै सकेन, त्यो अड्के अड्के भयो. हो र तपाईँको त्यहाँ नेटवर्क प्रब्लम भयो कि है, पानी परिरहेको छ यहाँ. यहाँ पनि पानी परिरहेको छ यहाँ मजुरबाट. पानी परेर होला, नेटवर्क कमजोर भयो भने फेरि यो गिरगिर आउँछ, कुनै ठाउँमा चल्दैन है. ठिकै छ, हजुरले सुनिश्चित गरेपछि त्यो हजुर ख्यामुला नसु नसु हजुर नसु. मेरो मनमा एउटा क्वेसन आयो कि, हामीले यो छ नि शून्यता भनौँ अथवा परमिता भनौँ, यो हामीले बोध गर्न सक्छ कि सक्दैन, यो बोध गर्ने मान्छे मानिस छ कि छैन होला? छ नि, अब बोध गर्ने मानिस अब दलाई लामा उदाहरण राख्यो भने उहाँहरू हो नि त. दलाई लामा पनि बोध गरेको, बोधिसत्वको भूमिमा हुनुहुन्छ नि उहाँहरू. हजुर सकिन्छ. पहिला हामीले सुरुमा धेरै सुन्ने हो, अनि सुनेपछि हामीले त्यसको ज्ञान लिने, अनि हामीले आफैले परीक्षण गर्दै जाने हो नि त. शून्यता भनेको चाहिँ यस्तो खाली भाँडा भन्ने कुरा होइन कि, यो खाली छ नि, यो शून्यता भन्ने कुरा होइन कि. शून्यता भनेको चाहिँ खोज्दै गर्नु गयो भने त्यसको स्वभाव नपाउनु चाहिँ शून्यता हो नि त. जस्तै तपाईँको ऐनामा तपाईँ यसो हेर्दै, तपाईँको प्रतिबिम्ब ऐनाभित्र देख्छ नि त होइन. तपाईँको छाया आउँछ ऐनामा, प्रतिबिम्ब आउँछ, तपाईँ जे छ त्यो आउँछ. तर ऐनाको भित्र बाहिर सब सबै ठाउँमा फुटाएर हेर्दाखेरि तपाईँको त्यो प्रतिबिम्ब पाउँदैन अरे के. त्यस्तो हो, हामी पनि अब त्यस्तै हो, यो संसार भन्नु नै त्यस्तो हो खास. अब हाम्रो कर्म क्लेश कर्म वासनाले गर्दा सबै कुरा देखिरहेको छ, तर हामीले त्यसको स्वभाव खोज्दै गयो भने कहीँ पनि पाउँदैन. जबसम्म हामीमा कर्म रहन्छ तबसम्म हामीले यो सबै कुराहरू बोक्नुपर्छ, देख्नुपर्छ, बोक्नु पर्छ भन्ने कुरा हो नि. हस् थ्याङ्क यू. अनि लास्टमा त्यो सबै सुनिसकेपछि लास्टमा त्यस सेयर भनेर पर्य पारामित्र सेयर भन्छ क्षमा. हजुर हजुर, प्रज्ञा पारमिता भनेको अब सेरप कि फारुल दुसिम्बा. यसमा प्रज्ञा प्रज्ञाले रसियो भने चाहिँ फारुल दुसिम्बा हुने हो, प्रज्ञाले रसिएन भने चाहिँ फारुल दुसिम्बा हुँदैन, फेरि पारमिता हुँदैन. पारमिता हुनुको लागि त सबैको प्रज्ञा शून्यताले रसिनुपर्छ कि, आफू स्वयं पनि शून्यताको बोध गरेको हुनु पर्यो र सम्पूर्ण कार्यहरू शून्यताले रसिएर चाहिँ गर्न सक्नु पर्यो. दान र दान परिमितामा फरक छ नि त, शील र शील परिमितामा फरक छ नि त. शून्यताको बोध गरेर गरेको अभ्यास छ परिमितको अभ्यास चाहिँ पारमिता भयो. अब शून्यताको बोध नगरेर अब हामीले गर्ने चाहिँ अब दान शील मात्रै हुन्छ, पारमिता हुँदैन त्यसमा. लसु यति नै होला अब है, पानी परिरहेको छ. लसु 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 लसुमे बाले डोलो गेवा मागेन डोडो कुन लाङ गेवा मागेन डोडो कुन सिन्जा.